लामो समयदेखि संसद जुन अवरुद्ध भइराखेको छ यसले संसदको उपहास भइराखेको छ। संसद जहाँ चाहिँ जनताका समस्याहरूको आवाज उठाउने थलो हो, यसमा जुन प्रकारले निरन्तर रूपमा संसद अवरुद्ध हुने अनि प्रमुख प्रतिपक्ष र सरकार दुवै यस विषयमा चाहिँ गम्भीर नभन्ने जुन काम भएको छ एकदमै दुःखदायी छ र यसको चाहिँ म निन्दा गर्न चाहन्छु र चाँडोभन्दा चाँडो सरकार संसद सभामुख सबैको पहलबाट संसदको अवरुद्ध खुलाउनुपर्छ।